नमस्कार। लुकेका अनि लुकाइएका घटनाहरूको संगालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, अहिले पशुपतिनाथमा चढाइएको जलहरीको बारेमा चर्चा केन्द्रमा रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसबारेमा अनुसन्धान गर्न थालेपछि अनि पशुपतिनाथलाई चढाइएको जलहरी निकालेर जोख्न थालेपछि अब के हुने हो भनेर प्रश्न तेर्सिएको छ। 2.5 वर्ष अगाडि चढाइएको जलहरी अब ठिक तौलको छ कि छैन, अर्थात् कुल 107 तोलाको त्यो सुनको जलहरीमा सुन पर्याप्त मात्रामा छ कि छैन, अहिले त्यो खोजबिन हुन थालेको छ। यो विषयमा उजुरी अलि अगाडि नै परेको थियो, अख्तियारले अहिले छानबिन गरिरहेको छ। महालेखा परीक्षकको कार्यालयले जारी गरेको रिपोर्टमा नै करिब 10 तोलाको सुन अपुग रहेको, अर्थात् त्यसको प्रमाण पुष्टि नभएको भनेर उसले रिपोर्ट दिएपछि विषय संसदसम्म पुगेको थियो। संसदमा सांसदहरूले कुरा उठाए, एमाले त्यसको विरुद्धमा बोल्यो, अहिले अख्तियारमा कुरा पुग्यो। उसले गर्भगृहमा चढाइएको जलहरी निकालेर जोखिरहेको छ, जोखेको सुनको जलहरीमा सुन खुद 103 तोला चान्चुन छ कि छैन भनेर अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेरिराखेको छ। अख्तियारले बडा सूक्ष्म ढङ्गबाट सुनको अवलोकन गरिरहेको छ। सुन 103 तोला चान्चुन छ कि छैन, त्यसपछि तामा, त्यसपछि चाँदी मिसाएर कुल 107 तोला चान्चुन बनाइएको त्यो जलहरी, त्यो जलहरीमा जति जति अङ्कहरू अनुसार सुन तामा चाँदी राखिएको छ त्यसअनुसारको छ कि छैन भनेर उसले हेरिराखेको छ। महालेखा परीक्षकको रिपोर्टले चाहिँ त्यो सुन अपुग छ भनिसकेपछि उति बेला करिब 80 करोडमा खरिद गरिएको सुनको बारेमा अहिले प्रश्न उठेको, त्यसमध्येको करिब करिब 7 करोड जतिको हिसाब किताब नमिलेको देखिएको छ। यही विषय संसदको समितिसम्म पनि छानबिनको विषय बन्यो। एकजना त्यहाँका अधिकारीले, अर्थात् पशुपति क्षेत्र विकास कोषका एक अधिकारीले धुरुधुरु रोएरै आफूलाई यस्तो अपमान सहनु परेको भनेर बयान दिए, तर कुरा सेलाएको छैन। अख्तियारसम्मै पुगिसकेपछि अब यो विषय उठान भएको छ अनि सुन पुगेको छ कि छैन भनेर यसको हिसाब किताब, हर हिसाब सम्पूर्ण रूपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै सार्वजनिक गर्नेछ। अब पशुपति क्षेत्र विकास कोषको हातमा पनि यो कुरा रहेको छैन, सरकारको हातमा पनि रहेको छैन, अख्तियारको हातमा पुगेको छ। अख्तियारले कहिले रिपोर्ट सार्वजनिक गर्ला हेर्दै जानुपर्नेछ। तर उसले गर्भगृहमा चढाइएको सुनको जलहरी निकालेर कसरी जाँचबुझ गरेको थियो, कसरी छानबिन गरेको थियो, कसरी सुरक्षाकर्मीहरू तैनात गरेको थियो, यो बडा रोचक खालको दृश्य रहेको थियो। ल्याउने मलाई नि त्यो पर जस्तो लाग्यो। मान्छेले खाँदा त्यस्तो केही पाइँदैन। आउनु है माथिबाट। भनेर मार्क गर्ने तरिका चाहिँ देख्यो है। हेर्न क्यामेरा भर्खर
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसरी ठूलो सुरक्षा घेराको बीचमा ट्याङ्कामा राखेर महत्त्वपूर्ण सुन जलहरीहरू ल्याएर छानबिन गर्दै जोखेको थियो। त्यो जोखेको सुन कति तोलाको रहेछ अब चासोको विषय रहेको छ। तर सुन कति तोलाको रहेछ भन्ने कुरा थाहा पाउनुभन्दा अगाडि नै महादेवलाई अर्थात् पशुपतिनाथलाई चढाइएको सुन जो उनले मागेका पनि थिएनन् चढाइयो, अनि चढाइएको सुन फेरि झिक्यो फेरि जोखियो। अब कहिले चढाउने कसले चढाउने प्रश्नै प्रश्न रहेको छ। अनि त्यसरी तयार पारिएको जलहरीमा 13 विशिष्ट पदाधिकारीहरू राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म मन्त्रीसम्मका नामहरू किन कुदियो भनेर पनि बहसको विषय बनिराखेको छ, त्यो पनि चर्चाको विषय बनिराखेको छ। सयौँ वर्षसम्म पशुपतिको गर्भगृहमा रहने जलहरीमा लेखिएका नामले मानिसले ख्याति कमाउनको लागि अर्थात् आफ्नो नाम चिरकालसम्म रहोस् भन्नको लागि यस्तोसम्म काम गर्दा रहेछन् भनेर टिप्पणीहरू भइराखेका छन्। तर त्यही पशुपतिमा चढाइएको जलहरीमा जब सुन हिनामिना भएको आशंका भयो, अख्तियारले छानबिन गर्न थाल्यो, त्यसपछि विषय संसदसम्म पुग्यो। संसदका एकजना सांसद प्रदीप पौडेलले यसरी अख्तियारले मात्रै छानबिन गरेर हुँदैन, संसदीय समितिले पनि यसलाई छानबिन गर्नुपर्छ भनेर आवाज उठाएका छन्। सभापति महोदय, केही दिन अगाडि यही सदनमा एकजना माननीय ज्यूले पशुपतिनाथको मन्दिरमा राखिएको जलहरी सम्बन्धमा कुरा उठाउँदा त्यसलाई रेकर्डबाट हटाइयो। मेरो विचारमा यसबाट संसदले त्यस विषयलाई ढाकछोप गर्न खोजेको सन्देश गएको छ। सभामुख महोदय, पहिलो त भ्रष्टाचार कहीँ पनि हुनु हुँदैन, त्यसमाथि धार्मिक आस्थाको केन्द्रमा भ्रष्टाचार जोडिँदा संसार सामु हाम्रो शिर निहुरिएको छ। यसले केही प्रश्नहरू उठाएका छन्। यस्ता विषयमा तत्कालीन सरकारले गरे जस्तै गरी अब निर्णय गर्न पाइने कि नपाइने, पहिलो कुरा। दोस्रो कुरा, उजुर परेको 2 बल्ल अख्तियारले छानबिन गरेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो? यसको निर्णय प्रक्रिया र कार्यान्वयनका सन्दर्भमा थुप्रै विषयहरू जोडिएका छन् र ती व्यापक रूपमा टिका टिप्पणीको विषय बनेका छन्। सम्माननीय सभामुख मार्फत म सदनलाई अनुरोध गर्न चाहन्छु, यो गम्भीर विषय छानबिनका निम्ति सदनले एउटा समिति बनाओस्, यसको पूर्ण र निष्पक्ष छानबिन हुने स्थिति निर्माण होस्। नेपाली कङ्ग्रेसका सांसद प्रदीप पौडेलले संसदीय समितिले छानबिन गर्नुपर्ने आवाज उठाएका छन्। यो आवाज दबिएला या यो आवाजको सुनवाई होला हेर्दै जानुपर्नेछ। तर त्यसभन्दा अगाडि नेकपा एमाले जब माओवादी केन्द्रका एकजना सांसदले पशुपतिको जलहरीमा हिनामिना भएको कुरा संसदमा उठाए, त्यसपछि एमाले संसदमा घेराउ गरेको थियो, नारा गरेको थियो, विरोध गरेको थियो, यो हाम्रो अपमान भयो भनेर। पछि दलहरूको बिचमा सहमति भएर त्यो कुरा हटाइयो, सरकार पछि हट्यो अनि संसद चल्न दिएको थियो। यतिसम्म भएको संसदमा अब विषय फेरि पनि उठेको छ, जलहरी कति केजीको थियो, कति केजीको बाँकी रहेछ भनेर। यस्तो खालको चर्चा अहिले चलिराखेको छ। यो चर्चा चलि नै रहँदाखेरि अब यो सुनको अनि यो सुनमा लगाइएको लेपको बारेमा यथार्थ विवरण खोज्न थालिएको छ। यही बेलामा पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव करिब 1.5 करोडको हिनामिना अर्थात् उनको कुल सम्पत्तिभन्दा बढी स्रोत नखुलेको सम्पत्ति देखिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। फेरि पनि पशुपति विकास कोष विवादको केन्द्रमा पुगेको छ र अहिले यो जलहरी काण्ड चाहिँ ठगीको भ्रष्टाचारको काण्ड सँगसँगै राजनीतिक मुद्दा पनि बनिराखेको छ। त्यसकारण उति बेला नेकपा एमाले औँला ठाडो पारेर यो हाम्रो अपमान हो, यो हाम्रो अपमान भयो भनेर खुलेर विरोध गरेको थियो। पशुपतिनाथमा सुनको जलारीको नाममा पितलको जलारी चढाएर भ्रष्टाचार गर्ने काम गरेको छ। सभामुख महोदय, यो यति गम्भीर आरोप हो, मेरो पक्षमाथि, मेरो पार्टीमाथि, प्रतिपक्षको नेतामाथि यो आरोप लागेको छ।
प्रमुख प्रतिपक्ष भनेको संविधान बमोजिम गभर्नमेन्ट इन वेटिङ हो सभामुख महोदय, जोसँग सल्लाह नगरिकन कुनै पनि काम अगाडि बढ्दैन, त्यति गम्भीर जिम्मेवार पक्ष हो। त्यो जिम्मेवार पक्षको नेतामाथि, त्यो जिम्मेवार पक्षमाथि यहीँ हाम्रो पशुपतिनाथ जसलाई हामी सबै मान्छौँ, संसारले मान्छ, त्यहाँ सुनको जलारी चढाउने भनेर पितलको जलारी चढाएर भ्रष्टाचार गर्यो। आशंका होइन, शब्द सुनियोस्। यस्तो खालको आरोप सत्ता पक्षले आफ्नो हातमा डाडु पनि भएको, म किन यो शब्द प्रयोग गर्दैछु त भन्दा, उहाँहरूले भनेपछि यो होला भन्ने हुन्छ। सभामुख महोदय, यति गम्भीर हो, यति गम्भीर प्रश्न उठेपछि यो आरोप टाउकोमा बोकेर हामी कसरी प्रक्रियामा भाग लिन सक्छौँ? यो आरोप टाउकोमा बोकेर अरू मान्य सदस्यहरूले, मैले भनिसकेँ सभामुख महोदय, प्रतिपक्ष यहाँको नेता गभर्नमेन्ट इन वेटिङ प्रमुख प्रतिपक्ष भनेर उहाँहरूले मान्नुहुन्छ? प्रतिपक्षमा बसेका साथीहरूले हाम्रो प्रतिपक्षको नेता भनेर मान्नुहुन्छ? उहाँहरूलाई आशंका हुँदैन? म कसरी यो आरोप बोकेर हिँडौँ? यो देशले कसरी यो आरोप बोकेर हिँड्न सक्छ? यति गैर जिम्मेवार काम गर्न पाइन्छ सभामुख महोदय? यसलाई राफसाफ नगरी हुँदैन। त्यस कारणले हामी चाहन्छौँ दुधको दुध पानीको पानी होस्, सुनको जलारी होइन भने प्रमाणित गरियोस्, कारवाही गरियोस्। सुनको जलारी नै चढाएको हो देखिन्छ भनेदेखि सभामुख महोदय, यति यस्तो गलत कुरा बोल्न पाइन्छ कि पाइँदैन? गैर जिम्मेवार कुरा भन्न पाइन्छ कि पाइँदैन सभामुख महोदय? यो सधैँको लागि राफसाफ गर्नुपर्छ कि पर्दैन? यहाँ हामीले गरेका कुराहरू, बोलेका कुराहरू संसारभरि सुनिन्छन् सभामुख महोदय। त्यसैले यो कुरालाई टुङ्गोमा नपुर्याइकन हामी उठ्यौँ भने हामी माथि गम्भीर आरोप लाग्छ सभामुख महोदय। त्यसैले यसलाई टुङ्गोमा पुर्याउँ, दुधको दुध पानीको पानी गरौँ, अनि सम्पूर्ण कुरा सफा भएर मात्रै हाउसमा बसौँ। हाम्रो यही आग्रह छ सभामुख। जलहरीमा कति केजी सुन छ भन्ने आज पनि चासोको विषय हो। सुन कति केजीको छ भन्ने कुरा केवल सुनसँग सम्बन्धित छैन, यहाँ लोभसँग सम्बन्धित छ, अनियमितता र त्यहाँ लोभ पापसँग सम्बन्धित विषय रहेको छ। त्यसकारणले यो सम्बन्धित मानिसहरू, खास गरी तत्कालीन सरकारले गर्भगृहमा चढाएको जलहरी जति उसले कबुल गरेको थियो त्यस अनुसारको चढाए कि चढाएन भनेर अहिले छानबिन भइराखेको छ संसदमा। त्यसै कारण नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले जलहरीमा कति सुन रहेछ यो जानकारी संसदलाई चाहियो भनेर उनले जवाफ मागेका छन्। वास्तवमै गर्भगृहमा चढाइएको जलहरीमा सुन कति रहेछ, अपु कति भएको हो, हिनामिना भएको छ कि छैन, यसको जानकारी चाहियो भनेर उनले जवाफ मागेका छन्। पशुपतिनाथ मन्दिर परिसरको गर्भगृहमा रहेको जलहरीको बारेमा यो सदनमा निकै चर्चा भयो। आज पनि देशका प्रमुख मिडियाहरूमा यो बारेमा प्रश्न उठेको छ र म सम्माननीय सभामुख महोदय मार्फत के भन्न चाहन्छु भनेदेखि, भएको के हो त्यहाँ? आज पशुपति क्षेत्र विकास कोष, नेपाल प्रहरी सुरक्षा निकाय, सुनचाँदी व्यवसायी सङ्घ, गुणस्तर तथा नापतौल विभाग, पुरातत्व विभाग, खानी तथा भूगर्भ विभाग र जनप्रतिनिधिहरूले त्यहाँको सुनको चाहिँ खोजी गरेर जोक्दै हुनुहुन्छ, तौल्दै हुनुहुन्छ भन्ने हामी सुनेका छौँ। सम्माननीय सभामुख महोदय मार्फत कति सुन हराएको हो, कति सुन बाँकी छ, के स्थिति हो? यो कुनै ट्रकमा ल्याएको सामग्री जोख्ने कुरा होइन, यो कुरा सत्य तथ्य सदनमा गम्भीरतापूर्वक विषय उठेको हुँदाखेरि यो सम्मानित सदनमा सत्य तथ्य जानकारी गराउनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत सम्बन्ध निकायलाई म विशेष अनुरोध गर्न चाहन्छु। जलहरी काण्ड वास्तवमा एउटा ठुलो काण्ड बन्न गइरहेको छ। उति बेला हेर्दाखेरि एउटा कम्युनिस्ट प्रधानमन्त्रीले किन पशुपतिमा जलहरी चढाए होलान् भनेर चर्चा चलेको थियो। त्यति बेला ठोरीका रामको पनि उत्तिकै चर्चा थियो। केपी ओलीले पशुपतिमा जलहरी चढाइसकेपछि चुनाव मुखमा छ अनि सनातन धर्म मान्यहरूको मत जित्नको लागि, मन पनि जित्नको लागि पशुपतिमा जलहरी चढाइयो भनेर खिसी टिउरी गरिएको थियो।
धेरैले त्यसबारेमा ताना बुनेका थिए, धेरैले व्यङ्ग्य कसेका थिए। अहिले अनियमितताको कुरा सार्वजनिक भएपछि वास्तवमै अनियमितता भएको रहेछ कि यो पनि एउटा षड्यन्त्रको नाटक मात्रै रहेछ भनेर मानिसहरूको मनमा प्रश्न जागेको छ। यो प्रश्न राजनीतिक प्रश्न पनि बनिराखेको छ, तर मूलत प्रश्न भ्रष्टाचारको हो। यो भ्रष्टाचारको खास अनुसन्धान अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ढिलो गरेर गरेको छ। ढिलो गरी गरिएको अनुसन्धानले के रिपोर्ट दिनेछ हेर्न बाँकी रहेको छ, र यसले साँच्चिकै त्यहाँ अनियमितता भएको छ रहेछ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रिपोर्ट सार्वजनिक गर्यो भने यसले नेकपा एमालेलाई असर पर्नेछ, त्यो समूह उतर्सिनेछ र अर्को समूह अर्को पक्ष उत्साहित हर्षित हुनेछ। तर यदि रहेनछ भने अर्को पक्षले षड्यन्त्र गरिएको थियो, बदनाम गरिएको थियो सरकारले भनेर अर्को ढङ्गको चर्चाहरू चल्नेछन्। तर मूल प्रश्न जलहरीमा जति सुन लगाउने भनिएको थियो त्यति सुन थियो कि थिएन, महादेवलाई पनि ठग्न खोज्ने को को रहेछन्, पशुपतिनाथलाई पनि ढाँट्न छल्न खोज्नेहरू को को रहेछन्, पशुपतिनाथलाई पनि ढाँट्न सक्ने ठुलो छाती भएका हिम्मतिला मानिसहरू को रहेछन्, अनि आध्यात्मिक भाषामा भन्दा त्यस्ता पापीहरू को रहेछन्, आज सर्वाधिक खोजीको विषय बनिराखेको छ। र विषय चाहिँ नक्सालको रातो घरमा पुगेर टुङ्गिराखेको छ। अहिलेको लागि कार्यक्रम यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।